सो आजको राइड हाम्रो चाहिँ सिजी राइड सिजी चिल गुड चिल गुड एन्ड फिल गुड ला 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 प्रहरी चेकपोस्ट तपाईँहरूलाई स्वागत छ प्रहरी चेकपोस्टमा होइन गाइज अब यो ठाउँमा चाहिँ हामी पहिलोपटक आएको छौँ है फर्स्ट टाइम फर द भेरी फर्स्ट टाइम होइन काले भाइ नजिक बसेँ सो आजको राइड हाम्रो चाहिँ सिटिभी भ्लग र एनक्यू मोटो भ्लगको चाहिँ कम्बाइन अब तपाईँलाई थाहा नै छ नि त हामी अलवेज कम्बाइन भ्लगिङ गर्छौँ होइन सो यो ठाउँमा नयाँ ठाउँ आएको छ म त कहाँ चलाएँ जस्तो भइरहेको काले भाइ पेट्रोल हाल्नु पर्ने यार पेट्रोल हाल्नु पर्ने यस्तो छ चलाइ गाडीहरूको के भन्नु यार न आफू ओभरटेक गर्छ न अरूलाई राम्रो तरिकाले जानै दिन्छ अनि यस्तैले गर्दा मुड हो कि बिग्रिने अरू त खासै केही नै होइन सो गाइज हल्का रमाइलो यसो हेरिदिउँ न राम्री मैयाहरूलाई होइन त्यहाँ पम्प रहेछ नि त यार बिर्सेँ यार सो हाम्रो बाइकमा चाहिँ होइन जम्मा 2टा स्टिक देखाइरहेको छ कि सो पेट्रोल हाल्नु पर्ने यार अब हालिहाल्नु पर्ने सो गाइज म कसको घर वरिपरितिर आइरहेको छु डुलिरहेको छु होइन कमेन्ट गर्नु होला है यदि तपाईँहरू घर वरिपरि म आइरहेको छु भने कमेन्टमा रिलिजिए गाइज यताउति हेरेर बाटो काट्ने गर्नुहोस् आन्टी जी एनिवेज आजको राइड हाम्रो राम्रै हुनेवाला छ भन्ने हाम्रो भेरी गुड आशा हो होइन अब यो आशा चाहिँ निराशामा परिणत नहोस् भन्ने चाहनाको साथ हामी चाहिँ होइन गइरहेको छौँ अगाडि बढिरहेको छौँ होइन सो सोल्टीले चाहिँ हेरिरहेको छ त है अब पुरै दारी मिलाइरहेको थियो नभएको जुङ्गा पनि मैले बोलाइदिए चाहिँ बोल्थ्यो होला म फेरि हल्का आफै लाज लाउँछ के अरूलाई बोलाउनु होइन भन्नाले बुझ्नुभयो नि गाइज एनिवेज आई एम इन सर्च अफ पेट्रोल पम्प है मा पेट्रोल पम्प भेटेन भने त मा गाह्रो हुन्छ त सो गाइज चितवन आएको हल्का चाहिँ अब यतापट्टि चाहिँ पेट्रोल पम्प रहेछ पहिला तेल चाहिँ हालौँ होइन तेल बिना चाहिँ केही नै हुँदैन नि त सो यहाँ मामाहरू हुनुहुन्छ यार पेट्रोल हालेर जाऊँ है मामाहरू पनि यहाँ ठाडै ठिङ्ग उभिएर बस्दिने यार सो गाइस पेट्रोल पनि हालियो यहाँ हेर्नुहोस् गाइस परेवाहरू नुहाइरहेको अवस्था यिनीहरूलाई एकदम गर्मी भइरहेछ परेवा भनेको एकदम हट चिज हो नि परेवा साह्रै हट के वाह क्या तराईमा चला जस्तो फिल भइरहेछ यार त्यो मोबाइल राखिदियो त को झ्याउला नि यहाँ भ्लग गरिरहेको बेलामा सो गाइस एनिवेज अब यो चाहिँ अब हामी ठ्याक्क जाँदैछौँ हामी पश्चिम जाँदैछौँ है लाइक चितवनबाट पश्चिम जाँदैछौँ होइन केटोले हात छोडेर देखायो अब यस्तै हो देखाउनु पर्छ पाएको बेलामा खान पनि खिचिदिन्छौँ नि गाइज के छ र कुनै दिन मौका मिल्यो भने हामी बुटवल पाल्पा स्याङ्जा हुँदै पनि आउँला कपिलवस्तु लुम्बिनीतिर नि पुगौँला है ओहो यसरी बाटो काट्नु त भएन नि दाजु त्यसमाथि झन् पुरै फ्यामिली राखेर त्यस्तै हो दाजुहरूले काजु खाएपछि अलिकति ओहो कति राम्री हो राम्री त छिन् तर म आफ्नै गर्लफ्रेन्ड परिन् क्या हो यार यसो हेर्नु पो पऱ्यो क्या अनुहार पो छ कि त
अनुहार चेकिङ मैले चिन्छु कि भनेर आमामा कस्तो बाटो हो कता कता मैले चिने जस्तो लाग्छ सविता जस्तो हो कि चाहिँ लाग्छ तर हो कि होइन थाहा छैन एनिवेज आजको मौसम चाहिँ अलिकति रुन्चे पारेको छ कि अब के गर्नु यार पानी परिरहेछ गोप्रो चाहिँ नरुजी हुन्थ्यो भन्ने मेरो एउटा मात्रै आशा हो अरू त खासै केही पनि होइन कुदाउनु पर्ने हो के अर्काको गर्लफ्रेन्डको पछि पछि हो कि दिदी बहिनीको पछि पछि हिँडिरहनु होइन हामी कुद्यौँ है त हामी कुद्यौँ उता फर्केर बसेछ ठिकै छ नि त उतै फर्केर बस सो गाइज भर्खरै मात्रै हामीले चाहिँ होइन 400 को तेल हाल्यौँ किनभने हामीसँग 500 को नोट थियो एक ठाउँमा हामीले चिया खायौँ अब कति फिर्ता आएको थाहा थिएन बाँकी रहेको रलपलको चाहिँ हामीले तेल हालिदिउँ बहिनीहरू चाउचाउ चटपट खाइरहेको अवस्था काले भाइ खोइ ब्लग हानेको ए सेटअप मिलाउँदा उहाँ सिजी पुगिसक्छ यार सो गाइज अब यो बाटो चाहिँ बिस्तारै अब कहिले हो कति लेनको बन्ने कुराहरू हो थाहा छैन मलाई होइन तर छिटो बनिदियो भने अलिक सजिलो हुन्थ्यो होला मान्छेहरूलाई नि तर यो बाटो त यत्तिकै राम्रै छ त तर अझै फरकिलो गर्न खोजेर होला है अनि ल गाइज को मलाई कहाँबाट हेर्दै हुनुहुन्छ होइन को मलाई कहाँबाट हेर्दै हुन्छ यता चाहिँ लास्ट टाइम मकैहरूको चाहिँ सिजन रहेछ क्या मकै रोप्दो रहेछ कि यता धेरै जसो कता हो त नि कता हो त नि साथी सटाएर ल्याउँछ खलक सटाएर ल्याउने के मैले तेरो सटाइदिएको के हाम्रो भ्लग आउँथ्यो नि त सो गाइज यता चाहिँ अब रोड साइडमा चाहिँ होइन पोलेको मकै चाहिँ एकदम सिजन रहेछ जस्तो लाग्यो क्या त्यही भएर चाहिँ आमा मकै नै मकै क्या एभ्रिवेयर मकै नै मकै क्या इधर भी मकै उधर भी मकै यूपी से आया मेरा दोस्त को सलाम करो त्यो गाडी चाहिँ यूपीबाट आएको रहेछ क्या काले भाइ तिम्रो सिजी भनेको के हो तिम्रो मामा घर हो सो आज हामी काले भाइको मामा घरमा गएर होइन माछा भात खानुपर्छ होइन काले भाइ के खुलाउँछौ त नि मामा घरमा मलाई तिमीले मलाई खासै केही खुलाउनु पर्दैन होइन एउटा गर्लफ्रेन्ड मिलाइदियो हुन्छ यार भाइ यार कति राम्री हुन् सबैजना राम्री छिन् त आँखै राम्रो ओहो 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 कस्तो कुदेर आएको दाजु खानुपर्छ क्या तपाईँले पनि घरमा बसेर काजु हल्का भोक लागिरहेको छ म त मोमोको डल्ला खान पाएँ नि आनन्द मान्थ्यो होला हजुर माइसु मिलाइदिन्छौ मोटे भाइ मोटे भाइ मामालाई घाँडो भयो रे माइसु सुन्नुभयो त गाइज काले भाइले आफ्नो माइजू मिलाइदिनु थाल्यो मलाई ओहो चिप्लो छ बाटो बिस्तारै जानुपर्ने अवस्था बिस्तारै एनिवेज गाइज वेलकम टु सिटिभी भ्लग एन्ड एनक्यू मोटो भ्लग्स कम्बाइन अब वी आर मोटो भ्लगिङ हियर फ्रम अब यो चितवन अब खासै चाहिँ टाढा चाहिँ होइन क्या भन्नाले 33 किलोमिटर मात्रै बाँकी हो होइन भन्नाले सिजी चाहिँ 33 किलोमिटर हो अघि हामीले चाहिँ नारायणीमा नि अब ड्रोन उडायौँ होइन अनि त्यसपछि अरू भनेको अब हामी सिजीमै गएर ड्रोन उडाउँछौँ भन्ने सोचेको हो तर म कन्फ्युजनमा छु होइन त्यहाँ अब उडाउनु दिन्छ कि दिन्न होइन भन्नाले त्यो त प्राइभेट प्रोपर्टी हो नि त पानी पऱ्यो यार गाइज यार ओ माई गड पानी पऱ्यो भने त अनि कहाँ भ्लग गर्नु पाइन्छ त हाम्रो गोप्रो त रुच्छ नि त अनि सो गाइज हतारमा कहिले पनि कतार नपुग्नु होला है बाटो चाहिँ यस्तै रहेछ छिराइ हाल्न पाए हुन्थ्यो भनेको हो कहाँ समातेको भाइ यहाँ नसमात्न ओहो दाजु त हल्लै छिराउनु हुँदो रहेछ त अनि रातिमा नि त्यसरी नै छिराउनु हुन्छ क्या भन्नाले रातिमा त त्यति राम्रो भिजिबिलिटी हुँदैन नि त अब हेडलाइटको बत्ती राम्रो बल्दैन नि त हन्डा बाइकको युनिकर्नको एनिवेज आई होप अब अडियो पनि राम्रै आइरहेछ होला क्वालिटी 250 को मालो जे पनि कमाल चाहिँ देखाउँछ यसले पनि होइन छ्यासम्म कस्तो गाडीको पछि छिप हिँड्न त मजा आउँदैन क्या
पम्प गर्छ अघिबाट साइड दिनु छैन खालि पछि हिँडा सो गाइज आज चाहिँ होइन त्यो अरू दिनभन्दा चाहिँ हामी एक्स्ट्रा अलि नयाँ ठाउँमा गइदिउँ भनेर चाहिँ आज हामी नयाँ बाटो पनि आयो होइन नयाँ बाटो पनि आयो नयाँ ठाउँ पनि जाँदैछौँ होइन यो सब तपाईँहरूको लागि हो क्या हाम्रो लागि त खास चाहिँ के हो र अब जसै पनि घर अब इडिट गर्दाखेरि लास्ट दुःख हुन्छ यार भात खान नि पाइन्न सो हल्का बाटो अब के छ कस्तो छ अलिकति थाहा छैन हामीसँग एउटा मात्रै ब्याट्री छ गाई चाहिँ अब हेरौँ त्यहाँसम्म पुगिन्छ होला नि 33 किलोमिटर छ अनि हामी बिस्तारै ठाउँमा चाहिँ अब हल्का स्टप गर्दै पनि जान्छौँ भन्नाले क्लिपहरू कट गर्दै जान्छौँ बाटो चाहिँ यस्तै रहेछ है अप्ठ्यारो रहेछ यार बाटो त भन्नाले धेरै अप्ठ्यारो त होइन हामी त खास अफरोडै आएको हो तर यो त हाइवे नै हो नि त सो हल्का अब स्पिड पनि बढाउँछौँ होइन स्पिड बढाउँछौँ पानी चाहिँ नपर्दै हुन्थ्यो हाम्रो मेन भनेको चाहिँ हामीसँग रेनकोट छैन कि अब होइन रेनकोट लिएरै नआएको कि जानी झोला हुन्छ झोला भारी हुन्छ भनेर फेरि म रेनकोट लाउनु अनि काले भएर रेनकोट नलाउनु त अलि भएन नि त होइन सो त्यही भएर चाहिँ नलगाइकन आएको सो गाइज अब हाम्रो काले भाइले चाहिँ चुम्मा दियो भन्ने गीत गाइरहेको छ चुम्मा बाटो चाहिँ बवाल हो क्या अरू के होइन मलाई चाहिँ यस्तो जङ्गल दायाँ बायाँ छ भने चाहिँ मलाई एकदम मजा लाग्छ क्या आई होप तपाईँहरूलाई नि राम्रो लाग्छ होला यहाँ पनि मन्दिर रहेछ राम्रो है सो देवी देवता जो भन्नाले जे कोही यहाँ पूजा हुन्छ हनुमान मन्दिर रहेछ यार हनुमानजीले सबैको रक्षा गरून् ठाडै भनिदिनु पाएन त होइन धेरै कुरा यताउति घुमाउनै परेन ओहो यस्तो बाटोमा त चिप्लिन्छ यार बाइक प्लात्तै चिप्लिन्छ कि फेरि अनि ब्राम्मै रोडमा हो फेरि दुईजना वो जो देगी सब कुछ हम लेंगे सब कुछ लेंगे भाई कुछ नहीं छोड़ेंगे हाँ ले लो भाई ले लो इसका भी ले लो उसका भी ले लो सो गाइज 33 किलोमिटर लामो बाटो हामी चाहिँ अब कति समयमा तय गर्छौँ हामीलाई थाहा छैन होइन किनभने बाटो यस्तै छ स्लो गर्न परिहाल्छ होइन यो यस्तो छ चलाइ महाराजहरूको उहाँहरू मात्रै गुड्ने बाटो हो नि त हामीलाई त छैन दया मायै छैन यो ठाउँमा किन यस्तो खालको बाटो बिग्रेको भने यहाँनिर चाहिँ रोड क्रसिङ गरेको हुन्छ क्या तलबाट चाहिँ पानीहरूको मुहानहरू गइरहेछ अथवा चाहिँ नालीहरू माथि पहाडबाट यता तल भेकतिर चाहिँ त्यो पानीको फ्लोलाई चाहिँ मेन्टेन गरेको कि सबैजना राइडर सबैजना गाडी हो भने जे हो भने घच्याकुच्चुक हालिदिने हो अलिदिनु हो कि माया सबैलाई त्यसपछि त सबै उयो सो गाइज मौसम चाहिँ एकदम बिजोग छ है आज है चिप्लो छ बाटो आई डोन्ट नो है भ्यू कस्तो आइरहेको छ है ह्यान्डल बार आइरहेको छ कि छैन गाइज ह्यान्डल बार आइरहेछ हल्का झुकाइदिउँ क्या यतिको मात्रै आइरह होला है ह्यान्डल बार आउनु पऱ्यो होइन अनि माथिको आकाश आउनु पऱ्यो यति चाहिँ आउनुपर्छ कि फ्रेममा अनि बल्ल मजा आउँछ नभए त मजै आउँदैन सो एनिवेज आजको हाम्रो भ्लग चाहिँ खास चितवनबाट आजको यो भ्लग चाहिँ चितवनको पुलचोकबाट स्टार्ट भएर चाहिँ अब सिधीसम्म पुर्याउने हाम्रो ऊ हो ट्रकलाई आउन दिनुपर्छ ट्रकलाई आउन दिनुपर्छ कि उकालोमा छ नि त होइन सो गाइज तपाईँहरूले पनि सो गाइज यस्तो उकालोमा चाहिँ तपाईँहरूले नि साइड छोडेको राम्रो के तपाईँहरूले एकछिन साइड लाग्दिँदा चाहिँ होइन के नै बिग्रिन्छ त नि केही बिग्रिन्न नि त होइन के छ र जिन्दगी हालिदिउँ न त यतैबाट हालिदिउँ
जान सकिहालिन्छ होइन। एकछिन त रोक्यो नि हामीलाई होइन, अरू त के नै गर्न सक्यो र। सो अलवेज चिलमा के चिलमा, तपाईँ जति चिलमा जानुहुन्छ नि उति राम्रो फिल आउँछ क्या।